सो आज हामीले पढ्ने चाहिँ के भन्दाखेरि मेन कुरा चाहिँ ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन एकदमै भेरी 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 इम्पोर्टेन्ट है यो, भेरी इम्पोर्टेन्ट। ठीक छ। सो ल अफ फ्लोटेसनले के भन्छ त, कुनै पनि अब्जेक्ट फ्लोट हुनको लागि त्यसले चाहिँ के गर्नु पर्यो, त्यसले चाहिँ आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्नु पर्यो क्या। ठीक छ, त्यो भइसक्यो फ्लोट हुन्छ। ठीक छ, यसमा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि खास गरी चाहिँ वेट अफ द लिक्विड डिस्प्लेस must be greater or equal to weight of the body हो। सो मिनिमम के हुनु पर्यो, मिनिमममा के हुनु पर्यो त्यसो भए इक्वल्स टु हुनु पर्यो वेट अफ द लिक्विड डिस्प्लेस्ड इक्वल टु वेट अफ द बडी। हामी न्युमेरिकलहरु गर्दा चाहिँ हामी इक्वल वाला साइन युज गर्छौं है। त्यो भन्दा बडीले चाहिँ लिक्विड डिस्प्लेस आफ्नो बडी भन्दा बडी गर्छ भने पनि फ्लोटेसन हुन्छ। ठीक छ, मिनिमम चाहिँ के हो त, वेट अफ द लिक्विड डिस्प्लेस बराबर वेट अफ द बडी हुन पर्यो। यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। क्लियर छ यहाँसम्म? अब यहाँनिर फ्र्याक्सन इनसाइड आउटसाइड वाला कुराहरु हामी गर्छौं यसमै। यो सारा तपाईले बबिता हामी तीनजना बबिता सपोर्टर तीनजना रहेछ ल। यसमा के हुनु पर्यो भन्दाखेरि सुन है, अब यसमा चाहिँ वेट अफ द लिक्विड डिस्प्लेस्ड बराबर वेट अफ द बडी हुनु पर्यो हैन। वेट भनेको के हो, मास अफ द लिक्विड डिस्प्लेस्ड इन्टु मास अफ द बडी हुनु पर्यो। ठीक छ, त्यसपछि गएर मास भनेको डेन्सिटी अफ द लिक्विड डिस्प्लेस्ड छ भने लिक्विड हुनु पर्यो, डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम इन्टु जी। र बडीको लागि हामीले जहिले रो मान्छौं है, मिडियमको लागि जहिले पनि सिग्मा मानिरहेको छ हामीले, बडीको लागि हामी जहिले रो मानिरहेको छ इन्टु भी इन्टु अब यो भी ड्यास हुनु पर्यो भोल्युम अफ लिक्विड डिस्प्लेस्ड इन्टु जी हुनु पर्यो। ठीक छ, यो भनेको के हो, डेन्सिटी अफ यसमा लिक्विड है, यो भनेको के हो, यो भनेको डेन्सिटी अफ बडी र यो भनेको के हो, भिड्यास भनेको चाहिँ भोल्युम अफ लिक्विड डिस्प्लेस। यसले कति पानी डिस्प्लेस गर्यो त, कति लिक्विड डिस्प्लेस गर्यो त भन्ने कुरा। यो भनेको के हो, भोल्युम अफ द बडी, भोल्युम अफ द बडी। ठीक छ, अब फ्र्याक्सन लेफ्ट फ्र्याक्सन इनसाइड निकाल्नु पर्यो भने के निकाल्ने हो हामीले, खास गरी फ्र्याक्सन इनसाइड निकाल्नु पर्यो भने के हो त, हामीले खास गरी भी ड्यास बाई भी निकाल्ने हो। त्यो भने कति आयो त्यसो भए, ल हेरेर भन त, यता आयो भने रो बाई सिग्मा आयो। ठीक छ, आउटसाइड निकाल्ने कसरी त्यसो भए, फ्र्याक्सन आउटसाइड निकाल्ने कसरी त्यसो भए, वन माइनस बी ड्यास बाई बी। बुझिरहेको छौ? यसले गर्दा जहिले पनि याद गर्नु, फ्र्याक्सन इनसाइड भनेको के हो भन्दा इट इज द रेशियो अफ भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई भोल्युम अफ बडी।
यसको मिनिङ क्लियर छ यसम्म? Yes, sir. एउटा क्वेसन गरौँ त्यसमा। साह्रै हो अहिले साह्रै साह्रै न लेखेको क्वेसन what fraction of a wooden rack of density 0.8 gram per cc will be outside of seawater of density 1.2 gram per cc. Option A 2/3, 1/2, 2/5, 1/3. like that. One by three हो सर। 1/3 हो। वुडन ऱ्याफ्ट भनेको चाहिँ त्यो तैरिनको लागि तिमीले मुभीहरुमा हेर्या होला यस्तो परेको एउटा काठको एउटा यस्तो हुन्छ त्यसलाई वुडन ऱ्याफ्ट भन्छ। त्यसको डेन्सिटी चाहिँ कति छ त हेर्दा 0.8 छ। ठीक छ? अब हामीले यहाँनिर हेर है फर्मुला के थियो हाम्रो रो बाइ सिग्मा डेन्सिटी अफ बडी बाइ डेन्सिटी अफ लिक्विड हुन्छ नि। अब डाइरेक्ट के चाहियो हामीले यसमा हेर है यो दिइराख्यो यो कसको हो वुडको रो दियो कि सिग्मा दियो यो रो दियो रो कति छ यसमा 0.8 सिग्मा कति दियो यसमा 1.2 चाहिएको भी ड्यास बाइ बी त्यो भनेको रो बाइ सिग्मा त्यो भनेको 0.8 by 1.2 तो भनेको 8/12 हो के नै। अब यसलाई खोल्दा कति आउँछ त 2/3 2/3 यसले के दियो हामीलाई यो के दियो यो चाहिँ इनसाइड फ्र्याक्सन तर हामीलाई सोधेको क्वेशनले के आउटसाइड निकाल्नु पर्ने के गर्यो त्यसलाई 1 बाट घटाउनु पर्यो। सो आउटसाइड निकाल्नु छ भने 1 - 2/3 भनेको 1/3 अप्सन डी। बुझेको बुझेन बुझिरा ल अरु क्वेशन गरौँ है त। जति पनि क्वेशन हो सबै ए ल अफ रोटेसन रिलेटेड छ है। An iceberg of 2100 cc of density 0.8 gram per cc is floating in the ice in the seawater. Ice से seawater में float भइरहा त्यसको डेन्सिटी दिइराछ हामीलाई 1.2 gram per cc दिइराछ। Then the volume of
iceberg immersed inside the water is कति ऑप्शन ए 1500 1400 1600 और 1800 ल यो ट्राई गर सही लाग्यो यसमा चाहिँ भोल्युम सोध्यो हामीले भोल्युम सोध्यो हामीले यसमा भोल्युम अफ आइसबर्ग इनसाइड द वाटर भनेको के हो भोल्युम अफ लिक्विड डिस्प्लेस्ड हो भिडियास हो कि भी हो त्यो भनेको भन त V dash. भिडियास निकाल V dash निकाल. कति आयो आन्सर एबीसीडी मा 1400 यसमा यो आइसबर्ग यो देखायो यो के हो 2100 चाहिँ टोटल भोल्युम अफ बडी भयो बडी डेन्सिटी यो के दियो रो के सिग्मा रो चाहिँ 0.8 फ्लोटिङ अन द डेन्सिटी अफ यो के दियो 1.2 1.2 अब भी डैश सोध्यो वाट हामीलाई के थाहा छ भी डैश बाइ भी भनेको के हो रो बाइ सिग्मा सिग्मा हो हैन अब भी डैश थाहा छैन हामीलाई भी देखा कति 2100 यो देखा कति 0.8 बाइ 1.2 अहिले हामीले गरेको यो भनेको 2/3 हैन थाहा छ हामीलाई सो भी डैश भनेको कति आयो 2/3 इन्टु 2100 यो रे गर्दा कति आयो त यो 700 आयो गरेर कति आयो 1400 आयो बुझ्यो बुझेन बुझिरहेछ यो ल क्लियर छ यो यस सर क्वेशन गरौँ त्यसो भए फास्ट गरौँ बुझ्नु नै पर्यो मजा आइरहेछ हैन a wooden block floats in a liquid with 40% of its volume outside the liquid surface. Then the density of the wood will be स्पेसिफिक ग्रेभिटी एउटा कुरा याद गर्न अस्ति मैले भन्थे स्पेसिफिक ग्रेभिटी भन्नु र रिलेटिभ डेन्सिटी भन्नु एउटै कुरा हो इज 1.2 यो भनेको यसको डेन्सिटी कति हुन्छ ल भन त स्पेसिफिक ग्रेभिटी 1.2 छ यसको डेन्सिटी कति 1.2 ग्राम पर सेकेन्ड गुड अब सल्भ गर अप्सनमा लेख्दै गर तिम्रो सल्भ गर्दै गर
कति आयो यसमा 40% चाहिँ आउटसाइड द लिक्विड छ भने सोधेको छ त के गाह्रै भएन नि गर न त्यहाँबाट 40% आउटसाइड छ भने भित्र कति पर्सेन्ट भयो ल भन त फ्र्याक्सन percent 60 आउटसाइड कति भयो 40% त्यो इनसाइड कति त डी हुन्छ डी हो 60%। अब फ्र्याक्सन इनसाइड निकाल्ने फर्मुला यो भनेको बी ड्यास बाई बी भनेको रो बाई सिग्मा यो भनेको 60% 60% भनेको 60 by 100 हैन अनि रो भनेको कति छ डेन्सिटी अफ बडी कति छ प्रोटिन ब्लक कति छ त्यही फाइन्ड आउट गर्ने हो अनि यो त्यहाँ कति 1.2 सो यो भनेको कति आयो त यसलाई अब एउटा क्यान्सल गरिदिउँ न 6/10 into 1.2 कति आउँछ यो 7 point something आयो 7.2 आयो क्या है कति आयो 0. कति आयो 0.72 आयो किन यो भनेको खास गरी 12 into 6 गर्दा 72 आउँछ अब यहाँनिर गऱ्यो भने यहाँनिर पोइन्ट आयो फेरि त्यसले डिभाइड गरेपछि 0.72 आउनु भयो ग्राम पर सीसीमा आयो तर हाम्रो चाहिएको केजीमा हो सो कतिले मल्टिप्लाई गर्नुपर्छ 1000 तो भनेको 720 आयो बुझ्छ नि स्पेशली ग्रेभिटी दिएपछि त्यसले जहिले पनि भ्यालु केमा निकाल्छ ग्राम पर सीसीमा निकाल्छ त्यही भएर हामीले ग्राम पर सीसीबाट के लिएर गएको अब केजी पर मिटर क्युबमा लिएर गएको बुझिरह क्लियर छ है ल अब अरु क्वेशन गर्दिहाल्नु न त a wooden block of 2 kg is floating in a liquid with 1/4 of its volume submerged by 1/4 चाहिँ भने what vertical downward force can immerse it 1/4 चाहिँ यो डुबेको छ अब त्यसलाई कति लाग्यो भने यो डुब्ला पुरै 5 न्यूटन 20 न्यूटन 45 न्यूटन 60 न्यूटन ल गर्दै कति हुन्छ ल 1/4 त छ अब बाँकी रह्यो कति बाँकी रह्यो 1/4 डुबेपछि कति बाँकी रहन्छ बाहिर 3/4 बाँकी रह्यो 3/4 डुबाउन कति टाइम लाग्छ अब त्यो निकाल्नु
ल के गाह्रो हैन यसमा 2 केजी को ब्लक छ त्यो फ्लोट भइराछ हैन सुन ध्यान लगाएर एउटा यो के छ भन्दाखेरि वुडन ब्लक छ यसको 1/4 चाहिँ डुबेको छ अझ ठुलो होला अलिकति राम्रो बनाउनु यो चाहिँ 1/4 डुबे है यसको ठीक छ यता बोर्डमा हेर यो चाहिँ 1/4 चाहिँ यसको डुबेको छ त्यो आवाज बढी आइरहेछ अब 1/4 यसको डुबेको छ 1/4 डुब्दाखेरि चाहिँ यो ठ्याक्क ब्यालेन्स भइरहेछ भनेको यसमा फ्लोट भइरहेको छ नि त भनेपछि यो टाइममा यसको वेट अफ द बडी बराबर कति भयो त ल भन त वेट अफ द लिक्विड डिस्प्लेस भयो के भएन अब यसको वेट कति छ 2 × 10 20 अनि यो यसमा कति पर्सेन्ट डुबेको छ यसको यो वेट अफ द कति पर्सेन्ट को 1/4 को हो नि 4% को हैन यो भनेपछि कति आयो त 20 न्यूटन आयो क्या हैन अब क्वेशनले के सोध्दैन कि बाहिरको 3/4 जुन छ 1/4 डुबिसकेको छ 3/4 डुबाउनलाई कति हामीले बाहिरबाट अब यसमा भर्टिकल लाउनु पर्ला भन्ने सोधेको छ 1/4 डुबाउनलाई हामीले कति फोर्स लागिरहेछौं त्यसो भए कति लागिरहेछौं 20 न्यूटन लागिरहेछ कि छैन 20 न्यूटन सो 3/4 लाउनलाई कति लाउनु पर्ला 3 × 1/4 हो के त्यो भनेको कति हो 60 न्यूटन लाउनु पर्यो बल्ल डुब्छ यो कुरा बुझेन यतिकै डुबिरहेको यो तैरिरहेको भनौं न 1/4 चाहिँ डुबिरहेको छ अब पहिला हामीले क्याल्कुलेट गर्नु पर्छ 1/4 डुब्नलाई चाहिँ 20 न्यूटन लाग्दो रहेछ भनेपछि अब यसलाई अझ माथि 3/4 डुबाउनको लागि त एक्स्ट्रा कति थप्नु पर्यो त्यसको भन्दा 3 गुणा बढी थप्नु पर्यो न त्यो भनेको 60 क्लियर छ बुझ्यो बुझेन यो 3/4 भनेको 3 × 1/4 1/4 को फोर्स कति हो 20 न्यूटन तेरो 3 2 जा 60 भएको है बुझिराख नि ल एउटा क्वेशन गरौँ त्यसो भए नेक्स्ट क्वेशन यो चाहिँ एक्जाममा सोधेको क्वेशन छ है एउटा how much lead of specific gravity 11 should be added to a piece of cork of specific gravity 0.2 weighing 10 gram so that it may just float on the water. So 44 ग्राम 4.4 ग्राम 440 ग्राम अर्को 2.2 ग्राम How much lead of specific gravity 11 must be added or should be added to a piece of cork of specific gravity 0.2 weighing 10 gram so that it may just float on the water. एउटा कर्क चाहिँ यतिकै छ डुबिरह अब त्यसमा कति हामीले लिड हाल्यो भने डुबिरहन्छ अनि सोधिरह कसरी धान्न सक्छ भन्ने सोधेको अर्को क्वेशन
अर्को हिसाबले बुझिरहेको क्वेसन ल कतिवटा एन्सर गेस राउन्ड ल पहिला गेस गरिदिउँ 40 भयो सर लास्ट राइट एन्सर अब हेर यहाँ क्वेसनले के सोध्यो भन्दाखेरि एउटा चाहिँ एउटा कर्क छ है डुबिराख्यो अब यसबाट माथि फेरि हामीले अब लिड कति हाल्ने त यो लिड कति हाल्यो भने चाहिँ यो जस्ट फ्लोट हुन्छ भने सोधेको छ अब यसमा को तैरिरहेछ लिड तैरिरहेछ अर्को को तैरिरहेछ कर्क ठीक छ सो हाम्रो फर्मुला के हो ल अफ रोटेसनको वेट अफ द बडी बराबर के हो वेट अफ द लिक्विड डिस्प्लेस हो वेट अफ द बडी यहाँ को छ त्यसो भए वेट अफ द लिड प्लस के हुनु पर्यो कर्क के हैन ठीक छ अब यहाँ अब लिड पनि डुब्नु पर्यो नि त अब यसमा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि यसमा एक स्टेप लेखिराखौँ वेट अफ द लिक्विड डिस्प्लेस राखौँ अब यसको के हुन्छ मास लिडकोलाई मैले एल लेख्छु कर्कलाई मैले तल सी लेख्छु त इन्टु जी गर्नु पर्यो अब यसमा के छ त भन्दा भोल्युम अब यो लिड पनि डुबेछ जस्ट डुबेछ है त अनि कर्क पनि डुबेछ ठीक छ सो अब के गर्नु पर्यो त भन्दाखेरि एम भिएल प्लस बीसी अब यहाँनिर डेन्सिटी कसको राख्ने लिक्विडको राख्ने कि लिडको राख्ने कि कर्कको राख्ने ल भन त लिक्विडको राख्नु पर्यो नि किन त्यो डुबिराख लिक्विडलाई हामीले के लेख्छौँ त यसमा सिग्मा लेख्छौँ यो जी क्यान्सल भयो अब हामीले कति लिड थाहा छैन नि त सो हामीले एमएल को एमएल लेख्छौँ अब यो कति छ कति ग्राम हाले अरे क्वेसनले बनायो नि 10 सो 10 राखिदिन्छ हामीले अब फेरि भोल्युम थाहा छैन हामीलाई तर हाम्रो डेन्सिटी थाहा नि त डेन्सिटी निकाल्ने फर्मुला के हो मास बाइ भोल्युम निकाल्ने फर्मुला के आयो मास बाइ डेन्सिटी अब फेरि मास अफ यो बाइ डेन्सिटी अफ लिड प्लस मास अफ कर्क बाइ डेन्सिटी अफ कर्क अनि यहाँनिर यो भनेको के हो डेन्सिटी अफ लिक्विड यो कहाँ डुबिया वाटरमा सबै स्पेसिफिक ग्राभिटीमा दिइरह भनेको ग्राम पर सीसी मा दिइराख्ने वाटरको भ्यालु कति हो 1 एक स्टेप यति लेख्दिउँ न ल यो कति छ त्यसो भए थाहा नै एमएल त्यही त पत्ता लगाउने हो लिडको कति छ स्पेसिफिक ग्राभिटी क्वेसनले भने आन्सर 11 छ सो 11 राख्दिउँ अब मास अफ लिड के रे कर्क छ 10 छ यसो कति छ 0.2 हैन 0.2 अब त हाम्रो हिसाब भइहाल्यो कति आउँछ एमएल प्लस 10 भयो 10 डिवाइड बाइ 0.2 भनेको कति हो
कति हो यो भनेको 2/10 हो माथि जान्छ 100/2 भनेको 50 हो यो त ठीक छ सो ml minus ml/11 भनेको 40 आयो यसमा एलसी अब यताबाट लियो भने 11 minus 10/10 ml/11 equal to 40 आउँछ हैन अनि यो र यो कट भयो कट भएपछि अब ml by कति आयो त यो 11 equal to 4 सो ml भने कति आयो 44 आन्सर कति आयो त्यसो भए ए आयो बुझिरहेछ हैन यसमा लीड को र कर्को वेटलाई जोड्ने अनि यसमा चाहिँ यहाँ क्वेशनले भनेछ जस्ट फ्लोट भनेपछि दुईटैको भोल्युमले यो VL भयो यो VC भयो यो जोड्न पर्यो भोल्युम दिएछ यसमा छैन भोल्युम नदिएछ के गर्ने त भोल्युम भनेको के हो मास बाइ डेन्सिटी हो हामीलाई लीड र कर्को दुईटैको मास र के थाहा छ हामीलाई डेन्सिटी लीडको थाहा छैन लीडको डेन्सिटी मात्र थाहा छ अनि यसमा यो सिग्मा भनेको के हो लिक्विडको डेन्सिटी त कति हो 1 किन 1 किन स्पेसिफिक ग्रेभिटी हुन्छ CGS मा छ CGS मा रो कति हुन्छ 1 हुन्छ नि त सो 1 अब यहाँबाट ml निकाल्यो हामीले ml कति आयो त ml + 10 ml/11 + 10/0.2 यो भनेको 50 आयो यो उता घट्छ 40 आयो अनि यहाँबाट यो त चढ्यो यो अनि ml भनेको कति आयो त्यो 44 आयो बुझिरह त्यो कुन बुझेन प्लस भोल्युम अफ वेट अफ डिस्क नेर सर भल प्लस भोल्युम अफ कर्क बुझेन? किन भएर त्यहाँ त हजुर सर यस्तो हो ऋतिक रोशन के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ क्वेशनले के भनेको छ क्वेशन त्यहाँ लास्ट पोइन्टमा के लेखेको छ हेर त इज जस्ट फ्लोट अन द वाटर भनेको छ क्या जस्ट फ्लोट अन वाटर भनेपछि यो दुईटा सँगै राखेर जस्ट यो यसो चाहिँ यहाँ डुबिया छ यो टक्क ठिक छ यो चट्ट डुब्नु पर्छ कि यो जस्ट फ्लोट अन वाटर जस्ट यो भित्र छ ठिक छ टोटली यो इमर्स भएको के छ भने बुझ्नुपर्छ है त्यो केस गरेपछि बल्ल हामीले यो के बुझ्नुपर्छ यसको चाहिँ भोल्युम राख्नुपर्छ क्या यो फुल्ली इमर्स केस भन्ने बुझिन्छ जस्तै फुल्ली इमर्स केस हुँदा पनि जस्तै तिमी एक्जाम्पल हेरेर एउटा अन्डा दिन्छ म हेरेर सुने यो लिक्विड छ अन्डा यहाँ भित्र छ ठीक छ यहाँ तल भए सिङ्क हुन्थ्यो यो केसमा हेर त अन्डा के छ फुल्ली इमर्स छ तर के छ फ्लोट पनि छ कि छैन छ नि कुरा बुझ्यो नि त्यही कारणले हामीले जहिले कुनै केसमा जस्ट फ्लोट यस्तो भनेको छ भने हामीले के भन्छ त्यो चाहिँ फुल्ली इमर्स केस भन्ने बुझ्नुपर्छ क्लियर छ हजुर सर बुझे ल सारा अरू क्वेसन लिन्छु म फेरि अझै त लागेन नि बुझिराख नि एक्जाममा सोध्ने एउटा थियो एउटा क्वेसन गरिहालौँ त एकदम धेरै सोध्छ एउटा क्वेसन छ तिमीले सोधिहाल्यो त्यो क्वेसन यहाँ पनि आउँछ नि 14 नम्बर कहाँ गयो हो यो जस्ट फ्लोट जस्ट सिङ्क यो आएको छ भने हामीले के बुझ्नुपर्छ यो चाहिँ फुल्ली इमर्स छ तर फ्लोटिङ स्टेटमै छ भने बुझ्नु पर्यो एउटा क्वेसन लेख वुडन ब्लक भेरी इम्पोर्टेन्ट क्वेसन है भेरी इम्पोर्टेन्ट वुडन ब्लक (120 kg) floats in water and its density is 600 kg per meter cube. What mass can be put on the block
to make it just sink. अब यसमा मान्छे डुबेको हैन फेरि यहाँ क्वेशन पढ्न राम्ररी मान्छेले चाहिँ व्हाट मास कति मास राख्नु पर्यो जस कारणले ब्लक चाहिँ जस्ट सिङ्क होस् फरक छ नि क्वेशन पनि एकबार डुब्टे अहिलेमा एउटा ब्लकलाई चाहिँ के गर्नु पर्यो यसमा डुबाउनु पर्यो हामीले क्वेशन हामीले पढाए सुन जस्तै सुरुमा एउटा के छ त एउटा वुड छ ठीक छ त्यो चाहिँ तैरिरहा अब हामीले यसको माथि के हाल्नु पर्यो त एउटा मास हाल्दियो यसलाई ठीक छ एउटा मास हाल्दियो याम अब चाहिँ के भयो त यो वुड चाहिँ टोटली डुब्यो के भने यो जुन हालेको मासको वेट कति होला भनेको छ क्वेशन बुझ्यो 80 सर 80 गुड अब यस्तो केसमा के छ सिम्पल छ फेरि हामी के लाउँछौँ ल अफ फ्लोटेसन अनुसार के हो वेट अफ द बडी बराबर वेट अफ द लिक्विड डिस्प्लेस्ड हो ठीक छ अब वेट अफ द बडी यहाँ को छ एउटा याम छ अर्को वुडन ब्लकको मास कति छ 120 भनेको एउटा ब्लक र मास अफ द ब्लक र पछि हालेको अर्को मास छुट्टै न्यू मास इन्टु जी बराबर अब यसमा को डुबे ब्लक डुबे कि मास डुबे ब्लक मास राखेपछि ब्लक मात्र डुबे सो हामी के लेख्छौँ भोल्युम अफ ब्लक लेख्नु पर्यो नि into density of liquid into g cancel मास को ब्लक कति हो 120 kg अर्को नयाँको थाहा छैन याम मान्दै हामीले अब भोल्युम अफ ब्लक दिएछ त्यसैन फेरि अघि जस्तै डेन्सिटी भनेको मास बाइ भोल्युम हो भोल्युम भनेको के हो त मास बाइ डेन्सिटी हो कि हैन सो हामी के गर्छौं त मास अफ द ब्लक by density of the block रो ब्लक अब यहाँ वाटरमा हालेछ वाटरको कति हुन्छ यो रो सिग्मा कति हुन्छ 1 कि 1000 1 कि 1000 किन यसमा सबै केजी मा छ नि त बुझ्नु पर्यो सो 120 प्लस याम मास अफ द ब्लक कति छ 120 अनि 600 छ इन्टु 1000 यो दुईटा जेरो क्यान्सल 6 ले काटेपछि 2 आयो 2 इन्टु 100 गर्दा 200 आयो 120 प्लस याम बराबर 200 याम बराबर कति आयो 200 माइनस 120 त्यो भने कति आयो 80 केजी बुझिरह यो क्वेशन इम्पोर्टेन्ट छ है यसमा को डुब्यो को उड मात्र डुब्यो यसमा तर छ को त्यहाँ यो साह्रो त सारा और क्वेशन दिन्छु म अनि मान्छेको मास पनि छ साह्रो है साह्रो भन्दा पहिला बुझ्नु पर्यो ल क्वेशनले गरेको फास्ट भयो भने भन है a boat having
a length of 3 meter and a breadth of 2 meter is floating on a lake. बोर्ड सेंटीमीटर नहीं सर अब Huh? 1 सेंटीमीटर बड़ी क्वेश्चन And the board sinks by 1 centimeter when a man gets on it. The mass of the man is option A 30 kg, 72 kg, 12 kg और 120 kg. र बोर्ड छ जसको लेन्थ चाहिँ 3 मिटर, ब्रेथ चाहिँ 2 मिटर छ. जब मान्छेले टेकेछ त्यो 1 सेन्टिमिटर डुबेछ. यो बोर्ड यस्तो छ होला. अनि यस्तो बनाउन यो थियो होला. यसको लेन्थ चाहिँ 3, यो 2 थियो. जब मान्छे चढ्यो तब 1 सेन्टिमिटर चाहिँ डुब्यो. भने त मान्छेको वेट कति होला? ल दादा यसमा को डुबिरह्यो भन्ने कुरा इम्पोर्टेन्ट छ. को डुबिरह्यो यसमा? अब यस्तो यो क्वेशनमा हेर्दा एउटा कुरा यस्तो अजिब छ यसमा. वेट अफ द यसलाई त अर्को गरौँ है. र बोर्ड छ खास गरी. त्यो बोर्डको यति यति छ हैन. त्यसपछि गएर त्यसमा चाहिँ अब यो 3 मिटर छ, यो अर्को छ रे 2 मिटर छ हैन. त्यसमा मान्छे आएपछि बल्ल यो डुबेछ. यसमा को डुब्यो खास गरी? वेट अफ द म्यान प्लस बोर्ड हुनुपर्ने हो कि नै? तर बोर्डको बारेमा हामीले के इन्फर्मेसन दिएको छ यसमा? दिएछ बोर्डको के हामीलाई भोल्युम बाइ गरेर के थाहा छैन. बोर्ड केले बन्छ त्यसको डेन्सिटी केही पनि थाहा छैन नि. सो हामी यसमा वेट अफ द बोर्डलाई इग्नोर गर्छौं है. बराबर के हो त वेट अफ द लिक्विड डिस्प्लेस्ड. कसले लिक्विड डिस्प्लेस गरे हा? बोर्डले के मान्छेले? बाइ बोर्ड. मान्छेको वेट कति हो थाहा छैन. एम जी भयो. अब यो भनेको भोल्युम अफ लिक्विड डिस्प्लेस इन्टु कसो राख्छ हामीले? लिक्विडको राख्छौँ कि बोर्डको राख्छौँ डेन्सिटी? यो सिग्मा भनेको लिक्विडको राख्छौँ. जहिले पनि त्यही हुन्छ. अब यसको भोल्युम अफ लिक्विड डिस्प्लेस निकाल्नु पर्यो. यसको लेन्थ कति छ? 3, ब्रेथ कति छ? 2, हाइट कति छ? 1 सेन्टिमिटर छ. 1 सेन्टिमिटरलाई अब हामीले उसमा लानु पर्यो. मिडल लाइन कसरी? 101 कति? हाम्रो 1 सेन्टिमिटर डुब्यो भने क्वेशनले 1 सेन्टिमिटर डुब्छ. सो कति आयो? 100. डेन्सिटी अफ सुन्नु त डेन्सिटी अफ वाटर कति हो? सबै केजीमा निकाल्दा हामीले मिटरमा छ भने सबै मिटरमा निकालेपछि एसआईमा गयो नि हामी 1000. दुईटा 0 दुईटा 0 क्यान्सल भयो.
3 to the 6, 6 10 the 60 kg. Answer कति आयो? 60 kg. What? Your answer right. बुझे बुझेन? बुझिरह? ल अब आजको लागि लास्ट क्वेसन है त. क्लियर छ यहाँसम्म बुझिरह नि? ल क्वेसन लेख्नु. मान्छे चढ्ने यो भइसक्यो. A wooden cube floats in water partially immersed when a 200-gram weight is put on the cube. It is further immersed by 2 centimeters. The length of the side of cube is 10 centimeter, 15 centimeter, 25 centimeter, 30 centimeters. A wooden cube चाहिँ फ्लोट भइरहेछ, पार्सली इमर्सन, सबै डुबे हैन, अलिअलि डुबेको छ. त्यसमा 200 ग्रामको हामीले वेट राख्थ्यो त्यो क्यूबमा, अनि यो फर्दर 2 सेन्टिमिटर डुब्यो है. थाहा छैन कति हो, फुल हो किन भने त्यसको लेन्थ अफ द क्यूब कति होला भनेर सोधेको छ. लेन्थ अफ क्यूब निकाल्नु पर्यो हामीले. अहिले जस्तै क्वेसन हो यो, तर यसमा चाहिँ अहिले हामीलाई मास दिइरहेछ. अघि चाहिँ कति डुब्यो भनेर दिएको थियो, ठिक छ. अहिले चाहिँ अब हामीले यसको लेन्थ सोधिदिरा, लेन्थ अफ द क्यूब. क्यूबको सबै लेन्थ के हुन्छ ल भन त? क्यूब भने सबै लेन्थ के हुने भयो? सेम हुने भयो कि नि. यो नि याल, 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 सबै याल हुन्छ, ठिक छ. तर यसमा सबै डुबेको छैन के. यसमा चाहिँ के भएको छ भन्दाखेरि यसको यो लेन्थ र ब्रेथ त होला, तर हाइट के छ जम्मा 2 सेन्टिमिटर छ यसको. सो यसमा के हुन्छ ट्राई गर तिम्रो एक्सपेरिमेन्ट, म गरिदिन्छु. ल त हेर त, यसमा चाहिँ एउटा क्यूब छ, यसमा हामीले अर्को एउटा मास राखेपछि बल्ल के भएको छ त्यो यो चाहिँ 2 सेन्टिमिटर डुब्यो. अब हामीलाई यसको इन्फर्मेसन थाहा छ. सो वेट अफ द बडी कसको राख्ने? क्यूबको राख्ने वेट, यो थपेको मासको राख्ने. हामीले क्यूबको बारेमा किन थाहा छैन, डेन्सिटी थाहा छैन है. सो हामी त्यही भएर डेन्सिटी थाहा छैन त्यसले इग्नोर गरिदिन्छौँ. सो वेट अफ द लिक्विड डिस्प्लेस्ड. अहिले जस्तै बोट र मान्छेमा हामीले गरेको थियौँ, बोटलाई इग्नोर गरे जस्तै यसमा चाहिँ हामी के गर्छौँ त, अब यो क्यूबलाई चाहिँ इग्नोर गर्छौँ मास वाइज. सो 200 ग्राम, 200 ग्राम भनेको कति केजी हो? 64 सेन्टिमिटरमा छ. सेन्टिमिटरमा छ. कन्भर्ट गर्नु पर्दैन. ल ठिकै छ, 200 मा राखौँ न त, के फरक परेन. ओके, फेरि जी छ नि त्यहाँ होइन. ल जीलाई काटौँ ल. अनि त्यस पछाडि गएर भोल्युम छ यसमा के छ त? अब भोल्युम निकाल्नु पर्यो नि. भोल्युम निकाल्ने फर्मुला के हो?
भोल्युम भनेको यसलाई हेर्नु पऱ्यो अब हाम्रो भोल्युम है, यसलाई हेर है भोल्युम, यो पोर्सनको भोल्युम हेर्नु पऱ्यो हाम्रो, यो पोर्सन छ नि जुन डुबेको यसको हेर्नु पऱ्यो। यसको लेन्थ त यलो हो, यसको ब्रेथ पनि यलो हो, तर यसको हाइट चाहिँ कति हो 2 सेन्टिमिटर हो। कति हो 2 सेन्टिमिटर। अनि त्यस पछाडि गएर यसले भोल्युम दियो। अब डेन्सिटी कसको राख्ने, सोलिड के अरे क्यूबको राख्ने कि यो मासको राख्ने कि लिक्विडको राख्ने? लिक्विड लिक्विडको कुन हो यो? वाटर हो। वाटरको डेन्सिटी कति हुन्छ? 1 जी चाहिँ क्यान्सल भयो, यो 200 आयो, यो कति आयो? 2 L स्क्वायर आयो, यो जान्छ, यो 100 आयो, L स्क्वायर भनेको L भनेको कति आयो त्यसो? 10 सेन्टिमिटर। बुझ्यो कि बुझेन? बुझ्यो सर, आएको तर अर्कै तरिकाले आएको सर के हो। क्वेसन बुझ्नु पर्यो कि जहिले पनि के हुन्छ भन्दाखेरि कुनै कुरा त्यहाँ टेक्छ अथवा कुनै कुरा त्यहाँ माथि आउँछ भने त्यसले चाहिँ त्यो चाहिँ वेट अफ द बडी हुन्छ। यदि त्यो पनि दिएको छ भने त्यो नाख्नुपर्छ, त्यसको बारेमा इन्फर्मेसन दिएको छ भने, त्यसको डेन्सिटी दिएको छ भने हामीले त्यसको भोल्युम मात्र निकालेर हामीले फाइन्ड आउट गर्न सक्दैनौँ। ठिक छ? त्यो केसमा चाहिँ हामीले अर्को जुन चाहिँ त्यसमा टेक्के लागेको छ नि, जस्तै बोर्ड छ यसमा चाहिँ क्युब भयो, त्यसको मासलाई हामीले इग्नोर गर्छौँ है। त्यो बुझ्नुपर्छ, यसको मेन कुरो कन्सेप्ट त्यही हो। क्लियर छ? यस सर। ल आजले यति गरौँ है त।